प्रस्थानको पुस्तक अध्याय 39 पूजाहारीका पोसाक र एपोत। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले निलो, बैजनी, रातो रङको धागोबाट बुनेका कपडाहरू र हारुनको निम्ति परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम पवित्र पोसाकहरू बनाए। एपोत चाहिँ तिनीहरूले सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए। तिनीहरूले सुन पिटेर पतला पाताहरू काटेर तारहरू बनाए। ती निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोतको निम्ति तिनीहरूले त्यसका दुई छेउमा गाँसेका दुई काँधे बन्धनहरू बनाए। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोतसँग एउटै टुक्राको र त्यस्तै काम भएको सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले सुनका मरी घरहरूमा आनिक्सहरू जडे र इसरायलका छोराहरूका नाम छापमा झैँ त्यसमा लेखे। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोतका काँधे बन्धनहरूमा इसरायलका छोराहरूका निम्ति सम्झनाको मरी हुनलाई ती लगाए। छाती पाता। तिनीहरूले एपोतको काम जस्तै सिपालु शिल्पकारको कामको छाती पाता सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गाकार र दोबर पट्याइएको थियो। त्यो एक बित्ता लामो र एकै बित्ता चौडा थियो। त्यसमा मणिहरूका चार लहर गरी मणि जडे। पहिलो लहर मानिक, पुष्पराज र बेरुचको थियो। दोस्रो लहर फिरोजा, नीर र पन्नाको थियो। तेस्रो लहर लालमणि, हाकिक र कटेलाको थियो। अनि चौथो लहर पीतमणि, आनिक्स र बिलौरको थियो। यी सबै सुनका मणि घरहरूमा जडिएका थिए। ती मणिहरू इसरायलका छोराहरूका नाउँ अनुसार 12 थिए। हरेकमा छापमा खोपे झैँ 12 कुलमध्ये एउटाको नाउँ थियो। तिनीहरूले छाती पाताको लागि डोरी जस्तो बाटेको निकुर सुनका सिक्रीहरू बनाए। सुनका दुई मर्नी घरहरू र सुनका दुईवटा मुन्द्रीहरू बनाएर दुवै मुन्द्री छाती पाताका दुवै कुनामा लगाए। सुनका दुईवटा सिक्री छाती पाताका छेउछेउमा भएका ती दुई मुन्द्रीमा लगाए। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मर्नी घरमा जोडेर एपोतका काँधे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका दुईवटा मुन्द्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोततिर भित्रपट्टि बिटमा लगाए। तिनीहरूले सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोतको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोतको कम्मरपेटी माथिको सिउनिनेर लगाए। छाती पाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोतका मुन्द्रीहरूमा निलो फित्ताले कमरपेटीमा बाँधे कि त्यो एपोतदेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले एपोतको सम्पूर्ण अलखा निलो रङको बुनेको कपडाको बनाए। त्यसको बीचमा कठालोको प्वाल जस्तो अलखाको प्वाल बनाए र त्यो नच्यातिनका निम्ति प्वालको वरिपरि बिट बुनिदिए। त्यसको तलको फेरोमा चाहिँ निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरोमा वरिपरि दारिमका बीचबीचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अलखाको तलको फेरोमा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। हारुन र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाका लबेदाहरू र मसिनो सुती कपडाको फेटा
र सुती कपडाका अरू फेटाहरू र मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेका सुती कपडाको र निलो बैजनी रातो धागोको बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट निखुर सुनको बनाए र त्यहाँ छापको खोपाई झैँ यी कुरा खोपे, परमप्रभुको निम्ति पवित्र। तिनीहरूले त्यो निलो फिताले फेटामा लगाउनलाई बाँधे, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। मोसाले पवित्र वासस्थानको काम हेरेका, यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झैं इसरायलीहरूले गरे। तब तिनीहरूले मोसा कहाँ पवित्र वासस्थान ल्याए, पाल र त्यसका सारा सामानहरू समेत, त्यसका अङ्कुशेहरू, फल्याकहरू, बारहरू, खम्बाहरू, आधारहरू, रातो रङले रङ्गाएको भेडाका छालाहरूको छत, सिलका छालाहरूको छत, छेक्ने पर्दा, गवाईको सन्दुक र त्यसका डन्डाहरू र कृपा आसन, टेबल र त्यसका सबै सामानहरू र उपस्थितिको रोटी, निखुर सुनको सामदान र त्यसका दियाहरू र त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल, सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पालको ढोकाको निम्ति पर्दा, काँसाको वेदी, त्यसको काँसाको झिझा, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, पानीको बाटा र त्यसका खुट्टा, चोकका पर्दाहरू, त्यसका खम्बाहरू र आधारहरू, चोकको ढोकाको पर्दा, त्यसका डोरीहरू र किलाहरू र भेट हुने पाल, पवित्र वासस्थानको निम्ति सेवाका सबै सामान, पवित्र स्थानमा सेवाका कामको निम्ति बुनेका पोसाकहरू, हारुन पूजाहारीका पवित्र पोसाक र पूजाहारी पदमा सेवा गर्नका निम्ति तिनका छोराहरूका पोसाकहरू, परमप्रभुले मोसालाई दिनुभएको आज्ञा बमोजिम सबै काम इसरायलीहरूले गरे। तब मोसाले ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए। अनि मोसाले ती सबैलाई आशीर्वाद दिए।